ऊ फलानाले भाइ भाइ दाइ दाइ भनेर रोएको छ, उसको दाइ र भाइ त म नै हुँ भनेर बिस्तारै उसलाई अरू सबैले जुन नाता देखाएर रुन्छ, त्यो नाता देखाएर रोएपछि उसको नाता त म नै हुँ। उसको बुवा म हो, उसको श्रीमान म हुँ, उसको बाउ म हुँ, उसको दाइ म हुँ, उसको भाइ म हुँ, उसको भान्जा म हुँ। यसरी सबैले नाता देखाएर रोएको भरमा उसलाई अलिअलि ज्ञान हुन आउँछ। ए सबैले नाता लिएर रोइरहेको छ, यी सबैको नातेदार त म नै हुँ, यो त म मरेकोले रोइरहेको रहेछ यिनीहरू भनेर बिस्तारै उसलाई चाल पाउँछ अरे। अनि बिस्तारै चाल पाउँछ, बा म त मरिसकेको रहेछु यहाँ, ल हेर त्यो लास त मेरै रहेछ, त्यो लास मेरो लासलाई देखेर रोइरहेको रहेछ भन्ने चाल पाउँछ अरे। बरु त्यही दिनमा पनि चाल नपाउन सक्ला, अझ उसको लासलाई शव यात्रा गरेर जलाइसकेको होला, गाडिसकेको होला, टुक्रा टुक्रा पारी चराचुरुङ्गीलाई बाँडिसकेको होला है, त्यतिन्जेल पनि थाहा नपाउन सक्छ अरे। अझ भोलि भयो, परिवारमा जान्छौँ बोलाउँछौँ, कसैले टेर्दैन। ल त्यो दिन पनि गयो, फेरि पर्सि भयो, पर्सि पनि सबैलाई बोलाउँछौँ, यो चाहियो त्यो चाहियो भन्छौँ, ढाक्छौँ छुन्छौँ, कसैले टेर्दैन। हो यसरी अझ उसलाई 2-3 दिन पनि लाग्न सक्दछ, 4-5 दिन 6 दिन पनि लाग्न सक्दछ। के गर्नलाई? ए म मरिसकेँ भन्ने कुरा थाहा पाउनलाई। यसरी मरिसकेको मान्छेलाई तिमी मरिसक्यो भनेर त्यो जनाउने काम कसले गर्दो रहेछ भने उसको परिवारले गर्दो रहेछ, परिवारले गर्नुपर्ने रहेछ। परिवारले त्यो खालको क्रियाकलाप गरेन भनेदेखि त उसलाई त आफू मरिसकेको पनि थाहा नपाउने। जसरी कोही मान्छे दुर्घटनामा पर्यो भने ऊ बेहोसी हुन्छ, ऊ दुर्घटनामा परेको थाहा नै हुँदैन, उसलाई लाग्दछ कि म त केही पनि भएको छैन, सुतिरहेको छु जस्तो लाग्ला उसलाई। जब अरू मानिसले तिमी दुर्घटनामा पर्यो भनेर हात खुट्टा समातेर उसलाई बोक्छ हैन, अनि अलिकति त्यो बेलामा उसलाई दुख्न थाल्छ, अनि बिस्तारै उसले होस आउँछ, अनि बिस्तारै उसले चाल पाउँछ, म त दुर्घटनामा परेँ भनेर थाहा पाउँछ। भने जस्तै मरेको मान्छेलाई पनि मर्नासाथ म मरेँ भने थाहा हुँदैन, जति अरू उसका नातेदारलाई थाहा भइसक्छ यो मान्छे मर्यो भनेर। अनि त्यसलाई तिमी मरिसक्यो भन्ने कुरा पनि थाहा दिलाउने काम ती परिवारजनले गर्दछ। कसरी? ए फलाना तिमी मरिसक्यो, त्यसरी होइन, सिधा सिधा त्यसरी भनेर होइन कि रोई कराई नाम लिई नाता देखाई रोई कराई गरेपछि अनि त्यो बिस्तारै उसले चाल पाउँछ। अनि जब हामी मरेको मान्छेको नाउँमा विभिन्न धार्मिक क्रियाकलापहरू गर्छौँ नि, त्यो गरेको देखेर ए फलाना मेरो बुवा बाजे मर्दाखेरि यस्तो यस्तो क्रियाकलाप गरेको थियो, ए आज यस्तो क्रियाकलाप घरमा भइरहेको छ, ए म मरेकोले यो क्रियाकलाप भइरहेको रहेछ भन्दै उसले बिस्तारै आफ्नो मृत्यु भएको उसले चाल पाउँछ। यस्तो चाल पाइसकेपछि बल्ल अब यिनीहरूले मलाई टेर्दैन, अब यिनीहरूले मलाई खाना पनि खान दिँदैन, अब यिनीहरूले मलाई बस्न पनि दिँदैन, अब मेरो कुरा सुन्दै नसुन्ने भइसक्यो, म त मरिसकेको रहेछु, ल बा अब म यहाँबाट जानु पर्यो भनेर। जसरी हामी कोही मान्छे माग्न आयो र माग्न आएको मान्छेलाई वास्तै गरेन भने ए माग्न आए मागेको दिँदै दिएन, म यो घरमा बसेर भएन अर्को घरमा मागौँला भनेर अर्को घरतिर उसले माग्न हिँड्छ नि, त्यस्तै अब त्यो मृतक पनि ल यो घर मेरो घर होइन, अब मलाई वास्ता गर्दैन, म यहाँ बस्न सक्दैन, अब म अन्त जानु पर्यो भन्ने जब त्यसरी उसलाई बिस्तारै अब मैले अन्त गएर जन्म लिन जानु पर्यो भन्ने खालको उसलाई महसुस हुँदै जान्छ अरे। अनि यसरी हुँदै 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 अनि संजोग त्यहाँ जोड्न जान्छ, कतै बुवा आमाको सङ्गम भइरहेको, यो रज र वीर्यको सङ्गम भइराखेको, त्यो पनि उनीहरूले बच्चा जन्माउन इच्छा गरेको देखि लिएर उसको जुन कर्म छ त्यो कर्मको हिसाबले विभिन्न ठाउँहरूमध्ये कुनै न कुनै एउटा ठाउँमा कर्म अनुसार उसले ठाउँ पाउने र गर्भमा प्रवेश पाउने हुन्छ र यसरी उसको पुनर्जन्म हुन्छ। अनि यसरी एउटा गर्भमा प्रवेश पाउने जुन अवस्थाको चित्त छ त्यो चित्तलाई नाउँ दिएको छ, त्यसलाई भनिन्छ प्रतिसन्धि चित्त। अब त्यो चित्त कुन अवस्थामा छ त भन्दाखेरि अब च्युति चित्तबाट गएर विभिन्न अन्तराभावमा रहेर विभिन्न खालका चित्तको रूपमा रूपान्तरण भएर अब अन्तमा गर्भ प्रवेश जब गर्दछ तत्कालीन त्यो चित्तलाई बौद्ध दर्शनमा प्रतिसन्धि चित्त भनेर भनिन्छ। अनि यसरी
त्यो चित्तमा उसको प्रवेश, त्यो गर्भमा उसको प्रवेश हुन्छ। अब कुरा गरौँ गर्भमा प्रवेश हुनुभन्दा अगाडि अब हुने घटनाहरू अलिअलि त बताएँ मैले। उसलाई केही थाहा हुँदैन, ऊ एकदम भट्किरहेको हुन्छ, बिस्तारै मृत्यु भएको थाहा हुन्छ। अब यस्तो अवस्थामा जब कोही व्यक्ति मरेर अन्तराभावमा रहेको अवस्थामा अलि ऊ असाध्यै भट्किरहेको, उसले निकै नै दुःख कष्ट भोगिरहेको अवस्थामा उसका परिवारजनहरूले है धर्मगुरुको सरसल्लाहमा त्यो मृतकलाई एक प्रकारले उद्धार गर्ने, अङ्ग्रेजीमा भनिन्छ रेस्क्यु, दुर्घटनामा परेकोलाई रेस्क्यु गरिने, एक्सिडेन्टमा परेकोलाई रेस्क्यु गर्ने भने जस्तै त्यसरी मरिसकेको र कुनै ठाउँमा जन्म हुन नसकिरहेको, अन्तराभावमा भट्किरहेको त्यस्तो त्यो मृतकको जुन चित्त छ अथवा मृतक छ उसलाई उद्धार गर्ने, उसको कर्म विशेषले कुनै नराम्रो ठाउँमा उसको भविष्यमा जन्म हुँदछ र जन्मनु हुनुभन्दा अगाडि अन्तराभावमा जुन किसिमको दुःख झेलिरहेको छ उसको त्यो दुःखलाई कम गर्ने, उसले चाँडोभन्दा चाँडो जन्म लिन पाउन लगाउने र जन्म पनि राम्रो स्थानमा जन्म लिन लगाउने त्यो काम ऊ स्वयं आफैले गर्न सक्दैन। कसले? मृतकले गर्न सक्दैन। ऊ त एक प्रकारको बिचरा अवस्थामा हुन्छ भनेदेखि, तर परिवारजनले चाहेको खण्डमा राम्रो धर्मगुरुको सरसल्लाहमा, धर्मगुरुको निर्देशनमा केही त्यस्ता क्रियाकलापहरू गर्न सकिन्छ। ती क्रियाकलापहरूको माध्यमबाट उसलाई मृत भएको पनि बोध गराउने र उसलाई अझ अब तिमी एउटा अन्तराभावमा यात्रा गर्दैछौ, तिम्रो यात्रामा यस्ता यस्ता व्यवधानहरू आउलान्, यस्ता यस्ता दृश्य परिदृश्यहरू तिमीले देख्लान्, यस्ता यस्ता दुःखहरू तिमीले झेल्नु पर्ला, यहाँनिर तिमी यो ढङ्गबाट यात्रा गर्नु भनेर उसलाई सघाउने काम हामीहरूले गर्न सक्छौँ। त्यो परिवारजनले गर्न सक्दछ। एउटा राम्रो धर्मगुरुको निर्देशनमा यो काम हुन सक्दछ भनेर हामी मान्छौँ। तसर्थ मान्छे मरेर उसले जन्म लिनुभन्दा अगाडि नै यो 4, 5, 6, 7 दिनभित्रमा धेरै हामी धार्मिक क्रियाकलापहरू गर्छौँ। जुन धार्मिक क्रियाकलापको उद्देश्य तिमी मरिसक्यो है भनेर उसलाई जनाउ दिने, उसलाई सङ्केत गर्ने, उसलाई बताउनेदेखि लिएर उसले त्यो अन्तराभावमा जुन किसिमको दुःख झेल्नु पर्ने हो त्यो दुःखहरूलाई कम पार्ने, त्यो दुःख उसले धेरै झेल्नु नपर्ने खालको क्रियाकलाप, अझ उसको राम्रोसँग राम्रो ठाउँमा पुनर्जन्म होस् र अथवा त्यो जन्म दिन लगाउने किसिमको क्रियाकलापहरू यो बौद्ध समाजमा भइ आइराखेको हुन्छ। विशेष गरिकन नेपालको बौद्ध धर्म, हाम्रो नेवा बौद्ध समाजमा यस्ता धेरै क्रियाकलापहरू हुन्छन्। अनि अब यतिपछि एक दिन उसको जन्म लिन जान्छ, जन्म हुन्छ र हामी मान्छौँ कि 7औं दिनपछि अब उसको जन्म हुन गयो, जन्म भयो भनेर मानेर अनि फेरि अब जन्मिएको प्राणी यानि गर्भ प्रवेश भएको प्राणीको लागि हित हुने, सुख हुने, कल्याण हुने खालका अरू क्रियाकलापहरू अगाडि बढ्छ। त्यस्ता क्रियाकलापहरू गरिन्छ र अब यसरी विभिन्न क्रियाकलापहरू गर्ने मध्येमा नेपालमा यो केही समुदायमा सीमित रहेको एउटा महत्त्वपूर्ण क्रियाकलापहरू छन्। अब त्यो त म के भन्छु भने मर्नुभन्दा अगाडि नै जुन अभ्यास गर्नुपर्ने, मृत्युको लागि तयारी गर्नुपर्ने कुरा हो, त्यो कुरा को पनि यहाँ नेपालमा अभ्यास हुन्छ, मृत्युको तयारीको अभ्यास हुन्छ र अझ मृत्यु हुने निश्चित भएपछि जुन शरीरबाट निस्कने भनेको चित्त हो, चित्त शरीरबाट छुट्टिने हो, त्यो चित्तलाई स्वतः प्राकृतिक रूपमा शरीरबाट उसलाई पठाउनु
निस्कनु दिनुभन्दा आफैले होसमा रहेर योग गरेर त्यो योगको पनि एउटा विशेष योग छ, उसको नाम हो उत्क्रान्ति योग। यस्तो उत्क्रान्ति योग गरेर आफ्नो चित्तलाई आफैले जानै होसमा रहेर शरीरबाट बाहिर पठाउने क्रिया हुन्छ। त्यो एउटा यौगिक क्रिया हो। त्यो यौगिक क्रियालाई भनिन्छ उत्क्रान्ति योग। शरीरमा भएको चित्तलाई माथि तान्दै अनि यो टाउको जुन शिखा छ यहाँबाट यसलाई चित्तलाई निकाल्ने, बाहिर पठाउने अथवा बाहिर जाने, स्वयं आफै बाहिर जाने, शरीरलाई छोडेर जाने, यस्तो एउटा प्रक्रिया छ, त्यसलाई भनिन्छ उत्क्रान्ति योग। यो हो मृत्युलाई बुझेर, मृत्युको तयारी गरेर र आफैले त्यो मृत्युलाई होसपूर्वक मृत्युवरण गर्ने एउटा विधि प्रविधि हो उत्क्रान्ति योग। योगीहरू, ध्यानीहरू, योगीहरू जसलाई मृत्युको विषयमा थाहा छ, मृत्यु लक्षणको विषयमा थाहा छ, मृत्युको पूर्व तयारी उसलाई गर्न आउँदछ, त्यस्ता व्यक्तिहरूले अभ्यास गर्दै गर्दै मृत्युको तयारी गरेर एक दिन यसरी मृत्युवरण गर्दछ। अनि विश्वास गरिन्छ यसरी मृत्यु भएको अवस्थामा उसले धेरै दिन अन्तराभावमा बस्नु पर्दैन। अझ त त्यो खेचर भूमि भन्ने त्यस्तो अवधारणा छ, खेचर भूमिमा उसको जन्म हुँदछ भन्ने त्यस्तो धारणा छ। अब यसमा हामी धेरै गहिरेर नजाऊँ, तर यो एउटा पाटो हो मृत्युको तयारी र मृत्युवरण गर्ने एउटा पद्धति उत्क्रान्ति योग, जसलाई तिब्बती भाषामा, भोट भाषामा फवा भनेर पनि भनिन्छ। अब भनौँ, अब कोही व्यक्ति त्यसरी आफूले मृत्युलाई चिन्न सकेन र उसको मृत्यु भयो भनेदेखि त्यो मृतकको जुन शरीर छ त्यो शरीरलाई तत्कालै दाह संस्कार नगरिकन गुरुहरूको निर्देशनमा या त कुनै पनि गुरुलाई अनुरोध गरेर त्यो मृतकलाई फेरि बस्न लगाएर ध्यान मुद्रामा राखेर गुरुले त्यो मृतकको जुन चित्त बाहिर निस्किसकेको छ, गइसकेको छ, त्यो चित्तलाई समेत आकर्षण गरेर पुनः उसको शरीरमा प्रवेश गराएर त्यसपछि फेरि त्यो मृतकलाई पनि अझ योगाभ्यास गराउन लगाएर अनि उसको शरीरबाट चित्तलाई फेरि पुनः तलदेखि माथि लाँदै त्यो टाउको शिखाबाट बाहिर पठाउने त्यस्तो पनि अभ्यास गरिन्छ। त्यो कस्तो हो त, आफैले गर्न नजानेको अवस्थामा मृत्यु भयो र त्यसलाई फेरि गुरुद्वारा त्यो व्यक्तिलाई त्यस्तो खालको अभ्यास गुरु आफैले गरेर त्यो जजमान भन्नुहोस्, चेला भन्नुहोस्, उसको चित्तलाई फेरि उसको शरीरको शिखाबाट बाहिर पठाउने यस्तो पनि क्रिया गरिन्छ। अब यस्तो कुरा सुन्दाखेरि अनौठो लाग्न सक्दछ, अन्धविश्वास पनि हुन सक्दछ, विभिन्न खालको सन्देह पनि हुन सक्दछ। त्यो सन्देह हुनु, शङ्का हुनु, मनमा त्यो प्रश्न उब्जिनु त्यो स्वाभाविक कुरा हो। अब यी कुराहरूलाई हामीले शङ्कामा मात्रै घेरामा राखेर बस्नुभन्दा यसै विषयमा अध्ययन अनुसन्धान गरेको खण्डमा, छलफल गरेको खण्डमा यी कुराहरू सम्भव छ है भन्ने कुरा थाहा हुन सक्दछ। मलाई पनि यस्ता कुराहरूमा पहिला सुन्दाखेरि कसो लागेको थियो नै है, तर जिज्ञासा मेरो कहिले पनि टुटेन। जिज्ञासाले निरन्तरता दिँदाखेरि यस्तो अभ्यास सिक्ने मौका पायौँ र यसभित्र लुकेको दार्शनिक कुराहरूलाई बुझ्ने मौका पायौँ। ती सानोतिनो कुरा म अहिले अवगत गराउन चाहन्छु। सर्वप्रथम यसको लागि हामीले परात्म समता भावना भन्नेको बुझ्नु पर्दछ। परात्म समता भावनाको अभ्यास हुनु पर्दछ। त्यस्तै अनि परात्म परिवर्तन भन्ने अवधारणा बुझ्नु पर्दछ। परात्म परिवर्तनको अभ्यास हामीले गर्नु पर्दछ। यसरी यो अवधारणा बुझेको खण्डमा, यो अभ्यासलाई बुझेको खण्डमा तपाईलाई विश्वास हुनेछ कि
हामीले जान्ने मान्छेले नजान्ने मान्छेलाई ज्ञान जसरी हामी दिन सक्दछौँ, फेरि म दोहोऱ्याएर भने जान्ने मान्छेले नजान्ने मान्छेलाई जसरी हामी ज्ञान दिन सक्दछौँ, त्यसरी नै जान्ने मान्छेले नजानेको मान्छे उसको चित्तलाई उसको शरीरको तल्लो भागदेखि माथि उठाएर अनि शिखासम्म पुर्याएर शिखाबाट त्यो चित्तलाई बाहिर निकालिदिन सकिन्छ। तर अब यो कुराको लागि शरीरको ज्ञान त हुनै पर्यो, सँगसँगै दार्शनिक कुरा, यो परात्म समता भावना जस्ता कुरा बुझ्नै पर्यो अनि परात्म परिवर्तनका कुराहरू बुझ्नै पर्यो र त्यस्तो अभ्यास गरिनु पर्यो। यस्तो कुरालाई यो सिलसिलाबद्ध रूपमा अध्ययन गरेको खण्डमा, बुझेको खण्डमा, बुझ्न सकेको खण्डमा यो कुरामा तपाईँ हामीले अनि सहजै विश्वास गर्न सकिने हुन्छ। एउटै मात्र उदाहरण दिएँ, भर्खर पनि भनिसकेको छौँ, जसरी जान्ने मान्छेले नजान्ने मान्छेलाई सिकाउँदाखेरि त्यो मान्छे पनि जान्ने भएर आउँछ, त्यस्तै जान्ने मान्छेले नजान्ने मान्छेको लागि योगाभ्यास गर्दाखेरि त्यो योगाभ्यासको प्रभाव पर्दछ र आफै मृत्युवरण गर्न जान्ने मान्छेले अनि अर्काको मृत्युवरण गर्न नजानेको मान्छेलाई मृत्यु भइसकेको अवस्थामा पनि उसको चित्तलाई आकर्षण गरेर चित्त प्रवेश गराएर अनि यो उत्क्रान्ति योग परात्म समता भाव, परात्म परिवर्तन भावका साथ उत्क्रान्ति योग गरेको खण्डमा यो कुरा सिद्ध हुन जान्दछ। ल अब जाउँ यसरी मृत्युको तयारी र मृत्युवरण गर्ने पद्धति यो भयो नै र मृतक जसलाई आफू मृत्यु भएको समेत थाहा नभएको व्यक्तिलाई मृत्यु भएको थाहा दिनदेखि लिएर अझ उसलाई अन्तराभावमा रहेको अवस्थामा मार्गनिर्देशन गरेर र फेरि उसलाई पुनर्जन्म सुगम सरल ढङ्गबाट राम्रो ठाउँमा राम्रो गतिमा जन्म लिन लगाउने यस्ता कुराहरू हाम्रो बौद्ध समाजमा चलेको छ, अहिलेसम्म पनि चल्दछ, तर थोरै मात्रामा चलेको छ, धेरै मात्रामा यो लोप हुने अवस्थामा पुगेको छ। तर अब लोपै चाहिँ यो भइसकेको छैन, यो चाहिँ जीवित अवस्थामा छ, जिउँदैछ यो परम्परा र यस्तो काम यहाँ भइ आइराखेको नै छ। अब जाउँ यसरी मृत्यु भइसक्यो र अब उसको लागि जान्ने बुझ्नेहरूले जे जति गर्छन् गरिसकेपछि अब उसको एक ठाउँमा जन्म हुन्छ है। त्यो जन्म जुन जतिखेर उसको जन्म भयो अर्थात् भ्रूणमा प्रवेश गर्यो, त्यो अवस्थाको चित्तलाई अघि पनि भनिसकेको छु, त्यसलाई प्रतिसन्धि चित्त भनेर भन्दछ र अनि त्यो चित्तले भ्रूणमा स्थान पाएको भयो अनि भ्रूणमा उसको रूपको विकास हुँदै जान्छ, यानि उसको शरीरको विकास हुँदै जान्छ। त्यो शरीरमा त चित्त छँदैछ, त्यो शरीरमा भएको चित्तलाई नाम भन्ने चलन छ, नाम भन्ने चलन छ। त्यो नाम र रूपको उसको भ्रूणमा, आमाको भ्रूणमा विकास हुँदै जान्छ र गर्भ परिपाक यानि म्याच्योर भइसकेपछि अनि फेरि आमाको शरीरबाट बच्चा जन्मिन्छ र अनि उसले यो धरतीमा पाइला टेक्दछ। यसरी जुन आमाको गर्भबाट जन्म लिने अवस्थालाई जाति भनेर भनिन्छ, अर्थात् जन्म भनेर भनिन्छ। अब यसरी जन्मसम्म हुनुभन्दा अगाडि जुन उसमा भ्रूणमा उसले प्रवेश पाउँदछ, भ्रूणमा प्रवेश पाउनुभन्दा अगाडि उसले अन्तराभावमा रहन्छ है। अनि अन्तराभावमा उसले जुन किसिमको दुःख भोग्नुपर्ने हुँदछ, त्यस्तो दुःख भोगलाई, त्यो दुःख भोग पनि दुई प्रकारको छ न्यूनतम रूपमा। एउटा अन्तराभावको यात्रा आफै दुःखदायी कष्टकर हो भनेदेखि फेरि त्यो अन्तराभावको जुन यात्रा हो कति लामो भन्ने त्यो कुनै थाहा नै नहुने हुन्छ। त्यो लामो र छोटो भनेको उसको कर्ममा भर पर्ने हुन्छ। राम्रो कर्म गरेको व्यक्तिले छोटो यात्रामा गन्तव्यस्थलसम्म पुग्दछ भने
कुकर्म गरेको व्यक्तिले गन्तव्य स्थलसम्म पुग्नलाई धेरै नै उसलाई समस्याहरू आउँछन्, व्यवधानहरू आउँछन्, धेरै समय उसले लगाउनु पर्ने हुन्छ। अझ भनिन्छ त कहिले जन्म नै लिन नपाउने नसक्ने गरिकन त्यो भौतारे पनि रहन सक्छ अरे। यस्तो अवस्थाको चित्तलाई फेरि त्यसलाई उद्धार पनि गर्न सकिन्छ। जस्तो सुकै किसिमले भौतारी रहेको अवस्थामा पनि कोही व्यक्तिले, जो जान्ने व्यक्ति, सुन्ने व्यक्तिले, यानि उद्धार गर्दछु भन्ने मनसा भएको व्यक्तिको संसर्गमा आएको खण्डमा, सम्पर्कमा आएको खण्डमा, अथवा त्यस्ता व्यक्तिको करुणाको कारणले त्यस्ता भौतारी रहेको चित्तलाई पनि उद्धार गर्न सकिन्छ। अब यसरी उद्धार गर्ने क्रममा त्यो व्यक्तिले परात्म समता भावको ज्ञान भएको, परात्म परिवर्तनको ज्ञान भएको अनि उत्क्रान्ति योगको ज्ञान भएको, यस्तो अवस्थामा त्यस्ता व्यक्तिले उद्धार गर्न सकिन्छ। फेरि त्यति मात्रै होइन, अरू पनि थुप्रै उपायहरू छन् मृतकलाई उद्धार गर्ने। त्यो विभिन्न उपायहरूमध्ये एउटा अर्को उपाय छ, उसको शरीरको दाह संस्कार गर्दाखेरि उसको हड्डीहरू सङ्कलन गर्ने। विभिन्न ठाउँमा रहेको हड्डी, जसलाई भन्छौँ हामी अस्थि धातु भन्छौँ, त्यो अस्थि धातु सङ्कलन गर्ने, उसको कपाल सङ्कलन गर्ने, उसको दाँतको टुक्रालाई सङ्कलन गर्ने, ती कुराहरूलाई एक ठाउँमा राख्ने। ती कुराहरूलाई एक ठाउँमा राखेर त्यहाँ विधि पुर्याउने विधि छ। त्यो विधिवत त्यसको भनिन्छ अस्थि प्रक्षालन। त्यो अस्थिलाई प्रक्षालन गर्ने, धुने, यस्ता त्यस्ता प्रक्रियाहरू छन्। त्यो अस्थि प्रक्षालन विधि अपनाएर उसलाई उद्धार गर्न सकिन्छ भन्ने मूल्य मान्यता छ। स्वयं शाक्यमुनि बुद्धले पनि आफ्नो मृत्यु घोषणा गर्नुभयो, फलाना दिनमा मेरो मृत्यु हुन्छ। त्यसपछि शिष्यहरूले सोधे, तपाईँ मृत्यु भइसकेपछि तपाईँलाई हामीले के गरौँ भन्दाखेरि अनि उहाँले भन्नुभएको थियो, यात्रा गर, सबको यात्रा गर र दाह संस्कारपछि अस्थि धातुको सङ्कलन गर, अनि अस्थि धातु सङ्कलन गरेर चैत्य बनाऊ, अस्थि धातु राखेर चैत्य बनाऊ भनेर उहाँले आफ्ना शिष्यहरूलाई निर्देशन दिनुभएको छ। जसअनुसार उहाँको मृत्यु अथवा महापरिनिर्वाणपछि उहाँको पार्थिव शरीर छ, त्यो शरीरको लागि विधिवत जात्रा, राजकीय सम्मानका सहित जात्रा गरियो र राजकीय सम्मानका साथ दाह संस्कार गरियो। थुप्रै राजा, राज परिवार अथवा राज्यका मान्छेहरूको उपस्थितिमा दाह संस्कार भयो र उहाँको अवशेष अस्थि छ, त्यो अस्थि धातुको सङ्कलन पनि भयो, वितरण पनि भयो र त्यो अस्थि धातु नै धातु राखेर चैत्य, ठुल्ठुला चैत्यहरू पनि निर्माण भए। ती भएभरका चैत्यहरूमध्ये अहिलेसम्म सङ्ग्लो रहेको अस्थि धातु रहित, अस्थि धातु सहितको चैत्य भनेको नेपालको तराई भाग रामग्राममा छ भनेर इतिहासले प्रमाणित गरेको छ, पुरातत्त्वले प्रमाणित गरेको छ। भन्न खोजेको हो, मृत्यु स्वयं बुद्धले आफ्नो मृत्युको योजना बनाउनु भएको थियो। उहाँ योजना अनुसार उहाँको महापरिनिर्वाण भएको थियो र मृत्यु अगाडि उहाँले आफ्नो घोषणा गरेर शिष्यहरूलाई यसो गर्नु त्यसो गर्नु भनेको समेत, अझ अस्थि धातु सङ्कलन गर्नु भन्ने समेत उहाँले र ती अस्थि धातु राखेर चैत्य बनाउनु भनेर समेत उहाँले निर्देशन दिनुभएको छ। त्यस्तै शिक्षाको आधारमा, त्यस्तै खालको कथा शिक्षाको आधारमा नेपालमा पनि मान्छे मरिसकेपछि उसको अस्थि धातु सङ्कलन गर्ने चलन छ र त्यो अस्थि धातुलाई विधि पुर्याएर अस्थि प्रक्षालन भन्ने विधि अपनाइन्छ। त्यो अस्थिलाई प्रक्षालन गरिन्छ र त्यो अस्थिलाई विभिन्न पहाड पर्वतमा गएर फेरि अस्थि विसर्जन भनेर हावामा उडाउने त्यस्तो चलन छ। ठुल्ठुलो नदीमा लगेर विसर्जन गराउने, अस्थि चुएके भनेर त्यो अस्थिलाई खोलामा हाल्ने, पानीमा हाल्ने, त्यस्तो पनि विधि विधान छ। अनि ती विधि विधानको उद्देश्य हो मृतकको
अन्तराभावबाट चाँडोभन्दा चाँडो मुक्त होस्, उसले सुगति प्राप्त गरोस्। जुन गतिमा उसले गति प्राप्त गर्दछ, जहाँ जन्मिन्छ त्यो ठाउँमा उसले सुख भोग गर्न पाओस्, दुःख उसको कम होस्, दुःखबाट मुक्त होस्, सुख भोग गर्न पाओस्। त्यति मात्रै होइन, अनि उसले बोधिचित्तलाई याद गर्न सकोस्, बोधिचित्त उसलाई पुनः उसको जागरण होस्, बोधिचित्त उसको स्थिर होस् र उसले फेरि पुनः बोधिसत्वचर्या गर्न सकोस्। यावत यस्ता कुरा अन्तमा गएर सम्यक सम्बोधि ज्ञान उसले लाभ गर्न सकोस् भन्ने उद्देश्यले यी कुराहरू गरिन्छ। अब त्यस्तै अर्को पनि प्रक्रिया छ, मृतकलाई उद्धार गर्ने, उसलाई सुगति प्राप्त गराउने, उसलाई अनुत्तर सम्यक सम्बोधि ज्ञान लाभ होस् भन्ने उद्देश्यका साथ गरिने अर्को पनि एउटा क्रिया छ, त्यो हो मण्डल लेखन। दुर्गति परिशोधन भन्ने मण्डल, त्यो मण्डल लेख्ने, विभिन्न रङ्ग बिरङ्गबाट दुर्गति परिशोधन मण्डल लेख्ने। त्यो लेख्दाखेरि कुनै मसीबाट होइन, कुनै रङ्गबाट होइन, रङ्गले युक्त भएको ढुङ्गाको धुलो, जसलाई हामी नेवारी भाषामा भन्छौँ पोटा, त्यस्तो जसले रज पनि भनिन्छ, धुलो, त्यसमा रङ्ग मिसाएर अनि मण्डल लेखिन्छ। त्यो मण्डलको नाम हो दुर्गति परिशोधन मण्डल। अनि त्यो दुर्गति परिशोधन मण्डल लेखिन्छ, जसमा बीचमा शाक्यमुनि, अनि शाक्यमुनिको वरिपरि त्यहाँ वज्रोशनी छ, रत्नोशनी छ, पद्मोशनी छ, विश्वशनी छ, तेजोशनी छ, ध्वजोशनी छ, खड्गोशनी छ, छत्रोशनी छ। यस्ता अष्ट उशनिसले युक्त भएका हुन्छन्। अनि त्यसको बाहिर फेरि वज्रावली हुन्छन्, त्यसको बाहिर चतुष्कोण हुन्छ, त्यहाँ पुष्पा, धुपा, दीपा, गन्धा जस्ता देवीहरू हुन्छन्। त्यसको बाहिर फेरि अर्को चतस्र आकार हुन्छ, त्यहाँ लास्यामाला, गीता, नृत्य जस्ता को प्रतीकहरू हुन्छन्। त्यसको बाहिर चारवटा द्वार हुन्छन्, त्यहाँ अङ्कुश, पाश, स्फोटक, वज्रावेश, यसरी चार द्वारपार त्यहाँ देवताहरू र त्यसको प्रतीक हुन्छन्। त्यसको बाहिर फेरि अष्टदिग लोकपाल हुन्छन्। अनि त्यसको बाहिर फेरि पद्मावली, वज्रावली, ज्वालावली यस्ता चिन्हहरू भएको मण्डल निर्माण हुन्छ। अनि त्यो मण्डललाई छोपेर राख्छ र त्यो मण्डलको अगाडि गुरु वज्राचार्यद्वारा त्यहाँ पूजा हुन्छ। त्यो पूजामा प्रमुख कुरा भनेको दुर्गति परिशोधन समाधि भन्ने गरिन्छ। त्यो दुर्गति परिशोधन समाधिलाई पनि मण्डल राजगिरी नाम समाधि, आदियोग नाम समाधि, कर्मराजगिरी नाम समाधि, तीन प्रकारको त्यहाँ समाधि गरिन्छ। अनि त्यस्तो समाधिको क्रममा, पूजाको क्रममा बारम्बार त्यो मृतकको नाउँ लिइन्छ। मृतकको नाउँसहित यी क्रियाकलापहरू हुन्छन्। र त्यही पूजामा फेरि मृतकको जो अस्थि धातु छ, अस्थि धातु पनि राखेर पनि पूजा हुन्छ। यसरी पनि यो दुर्गति परिशोधन मण्डल लेख्ने, पूजा गर्ने। अब पूजा भन्नासाथ त्यो धूप चढाउने, दीप चढाउने, फलफुल चढाउने, नैवेद्य चढाउने भनेर मात्रै नबुझ्नु होला। त बढीभन्दा बढी हामी पूजा भन्नासाथ पूजा थाली, पूजा थालीमा पुष्प, धूप, दीप, गन्ध, रस अनि त्यसले पूजा गर्ने, त्यो कुरामा मात्रै हामीले बुझेर आइरहेका हुन्छौँ। तर पूजाको अर्थ त्यसमा चाहिँ सीमित छैन, त्यस्तो विधि नै हुन्छ। त्यो विधिवत त्यहाँ क्रियाकलापहरू हुन्छन्, पूजा विधिहरू अपनाएर पूजा हुन्छन्। अनि जसको मूल उद्देश्य हो त्यो मृतक व्यक्ति जो अन्तराभावमा छ, उसलाई त्यो अन्तराभावमा दुःख नहोस्, कष्ट नहोस्, उसको अन्तराभावको यात्रा सुगम होस् र चाँडोभन्दा चाँडो उसले जन्म ल्याओस्, पुनर्जन्म होस्। त्यो पुनर्जन्म पनि उसको कर्म विशेष अनुसार नरक, प्रेत, त्रियग जस्तो गतिमा होइन, दुर्गतिमा होइन, सुगतिमा उसको जन्म होस्। अझ त्यो सुगतिमा पनि मध्ये पनि मनुष्य गतिमै जन्म होस् भन्ने उद्देश्यका साथ 7 दिनभन्दा अगाडि नै, मान्छे मरेको 7 दिनभन्दा अगाडि नै, अब नेपालको यहाँको परम्परा अनुसार तेस्रों दिनमा यो मण्डल लेखिन्छ। अनि 5औं दिनमा यो अघि मैले भनेको समाधि अभ्यास गराइन्छ। अनि 7औं दिनमा मण्डलको विसर्जन
गरिन्छ र अनि मानिन्छ कि 7औं दिन भयो अब त उसको सुगतिमा जन्म भयो भन्ने मान्यता राख्दछ। त्यही अनुसार बाँकी अरू कामहरू अगाडि बढ्छन् र कुनै कुनै जातिमा 7औं दिनमा नै यो कुरा मानिँदैन। त्यो 10औं दिनसम्म पनि अन्तराभावमै रहिरहेको मूल्य मान्यताका साथ क्रियाकलापहरू गर्दछन् र चाहिँ नि अनि 12औं दिनमा गएर अब अन्तराभावबाट मुक्त भएर जन्म लियो होला भन्ने मान्यताका साथ चोख्याउने काम गर्दछ र 13औं दिनमा फेरि त्यो मृतक जन्मिसकेको भ्रूण प्रवेश गरिसकेको प्रतिसन्धि ग्रहण गरिसकेको मूल्य मान्यताका साथ अनि उसैको फेरि उद्धारको लागि पुण्य परिणामना गर्ने गरिकन अरू क्रियाकलापहरू गर्दछन् हुँदछन् र यसरी यो मृत्युलाई नै अन्तिम जन्म, मृत्युलाई नै अन्तिम अवस्था नसम्झिकन मृत्यु भनेको एउटा जीवनको चरण मात्रै हो र फेरि उसको पुनर्जन्म हुँदछ। तसर्थ त्यो पुनर्जन्म गराउनको लागि सघाउने किसिमले उद्देश्यले धेरै हामी क्रियाकलापहरू गर्छौं र बुद्ध धर्म अनुसार त्यस्ता क्रियाकलापहरू हुने गर्दछन्। अब म तपाईलाई आजको दिनमा यति मात्रै बताएर फेरि अब अर्को ताली अर्को समयमा फेरि अरू यसै विषय या त अरू कुनै अरू विषय लिएर उपस्थित हुनेछौं। धन्यवाद।